Welcome to my YouTube channel IP Information at with new video tool. So म बताउने वाला छु यो भिडियोमा श्रीनगर IPO को रिजल्ट कहिले आउँछ। रिजल्ट आउनु रिजल्टको फिक्स डेट बताउँछु। रिजल्ट आउनु अघि हामीसँग बुझौं यो कस्तो टाइपको शेयर हो, यसमा कति जनाले भयो, कति जनाले पर्छ, कति जनाले पर्दैन, यसको ओपनिङ प्राइस कति हुन्छ, कतिसम्म जान सक्छ, सबै कुरा यो भिडियोमा म बताउने छु। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु होला। आर्किटेक्ट लिमिटेड कंपनी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो। यसमा चाहिँ मुर्गाको त्यो फुड भनेको दाना जुन खाने मुर्गा हुन्छ, त्यो मुर्गा खाना हुन्छ, त्यो खाना प्रोडक्सन गर्ने कम्पनी हो। अब अर्को कुरा गरौँ यसमा कति जनाले भयो। यसमा 90,42,682 जनाले भयो। 2,51,449 जनालाई यो आइपीओ पर्नेछ र 60,91,633 जनाको खाली नै हुनेछ। यसको रिजल्ट भनेको अहिले त फिक्स भएको छैन, किनभने अहिले तिहार छ चलिरहेछ, त्यसको यसमा छुट्टी छ। त्यही भएर शेयर मार्केटको अहिले सबै कामकाजहरू बन्दै छ। त्यही भएर यसको रिजल्ट आउनु भनेको आई थिंक अब कुरा गरौँ यसको ओपनिङ प्राइस कति हो। यसको ओपनिङ भनेको 500देखि 1000सम्म जान सक्छ, किनभने यो एग्रिकल्चर प्रोडक्सन कम्पनी हो, म्यानुफ्याक्चरिङ कम्पनी हो। त्यही भएर यसको राम्रै जान सक्छ आई थिंक, मेरो विचारले। तपाईहरुको के लाग्छ कमेन्ट गरिदिनुहोस् है। सब्सक्राइब पनि गरिदिनु, किनभने म यस्तै भिडियो ल्याउँछु। सो है गाइस, बाइ बाइ। आजको लागि यति, बाइ बाइ।